सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा कृषकले आफ्नो मालिकको लागि एकदमै राम्रोसँग पकाएर भुटेको रोस्ट गरेको एउटा चिकन ल्याइदिएछ, अनि सँगसँगै जमिनबाट उब्जाएको फलको रस एक बोतल ल्याइदिएको रहेछ। अनि मालिकले चाहिँ उसको नोकरलाई त्यो घर पठाएछ, तर घर पठाउन अगाडि चाहिँ मालिक अलिक चलाक थियो अरे, अनि उसले ढाँटेछ, यो जुन पोको पारेको छ, लुगाले पोको पारेको, यो नखोल्नु है, यहाँभित्र एउटा चरा छ, खोलिस् भने चाहिँ उडेर जान्छ, अनि यो जुन बोतल छ, यो बोतल पनि तैँले नखोल्नु, किनकि यहाँ चाहिँ डरलाग्दो विषालु पदार्थ छ, तैँले सुँगिस् भने पनि त मर्छस् भनेर मालिकले पठाएछ घरतिर। त्यो नोकरले बाटोमा ल्याउँदै गर्दाखेरि अलिक उसलाई शङ्का लागेछ, किनकि उसलाई याद थियो मालिकले चाहिँ अलिक ढाँट्थ्यो भनेर। अनि उसले खोलेर हेर्दाखेरि त एकदम राम्रो पकाएको चिकन छ, ठुलो चिकन मजाले खाइदिएछ बसेर। अनि बोतल पनि खोलेको त एकदम मिठो फ्रुट जुस छ है, फलको रस मजाले खाइदिएछ। पछिबाट मालिक घर पुग्यो, घर पुग्दाखेरि श्रीमतीलाई खाना माग्दछ, श्रीमतीले भन्छ खाना पाकेको छैन पर्ख भन्दाखेरि, अघि मेरो नोकर आएन केही ल्याइदिएन भन्दाखेरि, तिम्रो नोकर त आएकै छैन। अनि उसलाई एकदम भित्रबाट रिस उठ्छ, उसले श्रीमतीलाई केही नभनिकन नोकरकोमा जाँदाखेरि त नोकर त मजाले सुतिरहेको हुन्छ, अनि नोकरलाई उसले उठाउँछ, खै मेरो सामानहरू भन्दाखेरि त्यो नोकरले भन्छ, होइन मालिक, मैले बाटोमा ल्याउँदै थिएँ, यति डरलाग्दो हावा आयो, त्यो जुन लुगा थियो नि त्यो लुगा नै उडाइदियो, अनि त्यहाँभित्र भएको चरा त उडेर गयो, अनि मलाई यति साह्रो डर लाग्यो, अब मालिकले चाहिँ मलाई मार्छ भनेको। अनि मैले त्यो बोतल निकालेँ, त्यो पोइजन भएको बोतलको त्यो भित्रको सबै रस मैले खाइदिएँ, अब म यहाँ पर्खिरहेको छु कहिले मर्छु भनेको। यो कथाबाट हामीहरू के बुझ्छौँ भने नि, यो मालिकले झुट बोलेको थियो, तर झुट बोले अनुसार उसले त्यसको के पायो, परिणाम पनि पायो। परमेश्वरको वचनले भन्छ हितोपदेश 12:22, परमप्रभु झुट ओठलाई घिनाउनुहुन्छ तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। झुट ओठलाई चाहिँ उसले के गर्नुहुन्छ, परमेश्वरले घिनाउनुहुन्छ। यो मालिकको झुट काम लागेन। कलेसी 3:9 भन्छ, एउटाले अर्कोलाई नडाट किनभने पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छ। एउटाले अर्कोलाई नडाट, झुट नबोल, किनकि यो झुट भन्ने कुरा चाहिँ पुरानो स्वभाव हो। जब एउटा व्यक्तिले ख्रिस्टलाई पाउँछ, उसले त्यो पुरानो स्वभाव अथवा झुट बोल्ने आदतलाई पनि उसले के गरेको हुन्छ, त्यागेको हुन्छ। यसकारण त बाइबलमा भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बिति गए, हेर सबै नयाँ भइसक्यो। यदि आज हामीलाई ढाँट्ने बानी छ, झुट बोल्ने बानी छ भने यसलाई हामीले परित्याग गर्नुपर्छ प्रिय, किनकि झुटले हामीलाई कहिले पनि उन्नतिमा लाँदैन। परमेश्वरले चाहिँ झुट ओठलाई चाहिँ घिनाउनुहुन्छ। आज हामी निर्णय गरौँ, लेट अस स्टप लाइङ, झुट बोल्न हामी त्यागौँ अनि सत्य बाटोमा हामीहरू लागौँ। May God bless you all. Jai Basi.